ओम नमो नमः। गंगातरंगरमणीयजटाकलापं गौरीनिरन्तरविभूषितवामभागं नारायणप्रियमनङ्गमदापहारं वाराणसीपुरपतिं भज विश्वनाथं। नमो नमः सर्वेभ्यः। वैदिक सनातन गुरुकुलम जयगांव इत्यनेन समायोजिते व्याख्यान कार्यक्रमे वयम् उपस्थिताः। सर्वेभ्यः स्वागतं, सर्वेषां स्वागतं। ज्ञानानुरागिणां गुरुकुल संचालकानां च सर्वेषां बोधः भवेत् इति धिया अहं नेपाली भाषया इदं व्याख्यानं दातुम् इच्छामि। भवतामपि एवमेव अभिलाषः आसीत्। नमो नमः। सबैमा सादर प्रणाम, नमस्कार। र वैदिक सनातन गुरुकुल जयगांव पश्चिम बंगाल को तत्वावधानमा यो कार्यक्रम हुँदैछ र त्यसका सञ्चालक आदरणीय परमप्रिय श्री ध्रुव आचार्यजी एवं उहाँका समस्त सहयोगीहरू, सञ्चालन समितिका अध्यक्षहरू, पदाधिकारीहरू, अन्नदाताहरू, त्यस गुरुकुलमा विद्यार्थी पठाएर विद्यार्थीहरूको भविष्य उज्जवल गर्न चाहने अभिभावकहरू, समस्त जयगाउँवासी विद्वत समाज, ब्राह्मण समाज र समस्त हिन्दू समाज सबैमा मेरो प्रणाम। र गुरुकुलीय शिक्षा व्यवस्थाको सन्दर्भमा केही यहाँ पर निवेदन गर्नुपर्नेछ। यसै विषयमा आहूत गरिएको छ र हजुरहरू सबैलाई जो यस पृष्ठमा जोडिनु भएको छ देश विदेशबाट सबैमा म विनम्र प्रार्थना गर्दछु, प्रणाम गर्दछु र एक दुईटा कुरा बताउन चाहन्छु। र आफ्नो जीवनको एउटा सौभाग्य रहेको थियो। लगभग 2 वर्ष पहिला वैदिक सनातन गुरुकुलको महोत्सवमा, लामो कार्यक्रममा, 1 मास व्यापी कार्यक्रममा वहाँबाट निमन्त्रण पाएर हामी वहाँ गएका थियौं र वहाँ श्री घनश्याम खनालजीको आचार्यत्वमा कथा भइराखेको थियो र अरू पनि देश विदेशबाट धेरै विद्वानहरू आएर चाहिँ त्यहाँ आफ्नो आफ्नो वक्तव्य राख्नुहुन्थ्यो र देश विदेशका श्रोताहरू पनि त्यहाँ जुट्नु भएको थियो। त्यो बहुत आनन्दको क्षण थियो हाम्रा लागि। र आज पुनः यो भर्चुअल माध्यमबाटै भए पनि त्यस गुरुकुलसँग जोडिने अवसर आयो र आफूलाई सौभाग्यशाली ठानेको छु। र प्रथमतः भन्नाले हामीले के बुझिन्छ, यसबाट के भाव व्यक्त हुन्छ त्यो कुरो अलिकति म निवेदन गर्न चाहन्छु। गुरुकुलम गुरुकुलम यो कुरो हामीहरूलाई थाहै छ। गुरुकुलम गुरुकुलम अर्थात गुरुको कुल, जसमा रहेर चाहिँ विद्यार्थीले शिक्षा प्राप्त गर्दछ। कुल भनेको समूहवाचक पद हो र त्यो बिस्तारै बिस्तारै आज जस्तो हामीहरूले स्कुल भनिन्छ, एउटा शिक्षा केन्द्र भनिन्छ, त्यसैको वाचक चाहिँ यो गुरुकुल पद चाहिँ प्राचीन कालदेखि रहिआएको छ। र गुरुकुलमा के हुन्छ भन्दाखेरि विद्यार्थी त्यसमा आवासीय रूपमा रहन्छन्
र प्रातः कालदेखि लिएर सायंकाल पर्यन्त प्राचीन वाङ्मयको वेद व्याकरण ज्योतिष साहित्य छन्द अलंकार आदि प्राचीन वाङ्मयको शास्त्रहरूको चिन्तन मनन अध्ययन गर्दछन्। गुरुका सन्निधिमा रहेर योगासन गर्दछन्, प्राणायाम गर्दछन्, व्यायाम गर्दछन् र जीवनका जति पनि आवश्यक अङ्गहरू छन्, आवश्यक विषयहरू छन्, ती सबैको ज्ञान त्यहाँ प्राप्त गर्दछन् विद्यार्थीहरूले। यसैलाई संक्षेप रूपमा गुरुकुल भनिन्छ। प्राचीन कालमा हामीहरूले महर्षि सान्दीपनीको गुरुकुलको चर्चा सुनिन्छ, महर्षि वशिष्ठ जीको गुरुकुलको चर्चा सुनिन्छ, जसमा चाहिँ राजपुत्रहरू पनि गएर एउटा सामान्य व्यक्तिका पुत्र जस्तै गरेर अध्ययन गर्थे। सुदामा जस्तो एकजना गरिब ब्राह्मणका साथमा भगवान कृष्णजीले अध्ययन गर्नुभएको कथा छ। वरतन्तु ऋषिका आश्रममा अध्ययन गर्ने कौत्स नामक स्नातकको एउटा गौरवमय इतिहास हाम्रा सामु छ। कौत्सः प्रपेदे वरतन्तु शिष्यः, यो एउटा कौत्सको कथा छ, आरुणीको कथा छ। इस प्रकार हाम्रो गुरुकुलीय परम्पराको इतिहास अत्यन्त गौरवमय छ र गुरुकुलबाट अध्ययन गरेर निस्किएको जो स्नातक हुन्थ्यो त्यो सर्वज्ञान स्नातकस्य च राज्ञस्य पन्थादेयो स्नातकस्य च राज्ञश्च स्नातको नृपमान भाग, त्यसो भनेको छ स्मृतिमा। बाटो दिँदाखेरि एकपट्टिबाट प्रधानमन्त्रीजीको चाहिँ सवारी आउँदैछ, यताबाट चाहिँ गुरुकुलबाट शिक्षा प्राप्त गरेको स्नातक जाँदैछ भने कुनले बाटो छोड्नु पर्ने हो, कसको लागि ट्राफिक रोकिनु पर्ने हो भन्दा स्नातको नृपमान भाग, राजाले पनि त्यो स्नातकको सम्मान गर्नुपर्छ। त्यो हुन्थ्यो स्नातक जो गुरुकुलबाट निक्लिन्थ्यो। त्यति गौरवमय परम्परा हाम्रो जो भारतीय परम्परा हो, प्राचीन परम्परा हो, सांस्कृतिक परम्परा हो। भारतीयको अर्थ यसमा विशालतामा लिएको छ। भारतवर्षीय आधारमा यो भारतीय शब्दको प्रयोग गरिन्छ। यसबाट सबै बुझिन्छ। गुरुकुलमा अध्ययन गर्ने विद्यार्थी जो आउँछन् उनीहरूको मतलब यो हुँदैन कि म एउटा सानोतिनो सेवा प्राप्त गरौँ, आफ्नो एउटा जीविका चलाऊँ र यो बालबच्चाहरूको भरण पोषण मात्रै गरौँ भन्ने त्यो उद्देश्य गुरुकुलीय शिक्षामा शिक्षित विद्यार्थीहरूको हुँदैन। यो विशाल जो हाम्रो सनातन संस्कृति समुपासक जो समाज छ, विशाल जो हिन्दू समाज छ, त्यो समस्त समाजलाई शिक्षित गर्ने दायित्व यस गुरुकुलमा अध्ययन गर्ने विद्यार्थीका काँधमा बसेको हुन्छ। यत्रो विशाल चाहिँ अरबौंको संख्यामा जो समाज चाहिँ सनातन संस्कृति उपासकको समाज कश्मीरदेखि कन्याकुमारीसम्म फैलिएको र सारा नेपाल भुटान र देश विदेशसम्म पनि आज फैलिएको छ, त्यो समस्त संसारमा व्याप्त हाम्रा जो व्यक्तिहरू छन् उनीहरूको मार्गदर्शनको लागि एउटा चाहिँ भोलिन्टियर, एउटा कार्यकर्ता जो मन वचन कर्मले परिपक्व हुन्छ, कुनै प्रकारको कमी त्यसमा हुँदैन। ऊ शिक्षित हुन्छ, उसले देशकाल परिस्थिति बुझेको हुन्छ र कुनै प्रकारका विघ्न बाधाहरूसँग चाहिँ मुकाबला गर्ने सामर्थ्य उसमा हुन्छ। उसले
वेदको ज्ञान गरेको हुन्छ, उसले पुराण पढेको हुन्छ, उसले महाभारतको तत्त्व सिकेको हुन्छ, उसले सारा शास्त्रहरूको चाहिँ निचोड निकालेको हुन्छ र उसले जानेको हुन्छ आत्मनः प्रतिकूलानि परेशाम न समाचरेत वसुधैव कुटुम्बकम अयम निजः परो वेति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम विद्या विनय संपन्ने ब्राह्मणे गविहस्तिनि सुनिचैव स्वपाके च पंडिता समदर्शिनः। यो सारा ज्ञान तत्त्व सिकेर निक्लिन्छ गुरुकुलबाट र ऊ जहाँ जहाँ जान्छ त्यहाँ एउटा उसले आभाको प्रकाश बिखेर्दछ चारैतिर र हाम्रो समाज सुसंस्कृत सभ्य हुन्छ र कर्तव्य व्यामोह ग्रस्तताको स्थानमा गएर पनि उसले एउटा आभा फैलाउँदछ। यो कुरा बुझ्नुपर्छ, यो सत्य कुरा हो। पालन गर्न नसक्नु त्यो हाम्रो आफ्नो कमजोरी हो। म एउटा उदाहरण दिन चाहन्छु, आचार्य ध्रुवजीबाटै म सुरु गर्छु। अब यो हाम्रा काशी, उज्जैन, हरिद्वार आदि स्थानमा चाहिँ गुरुकुलहरू चलिराखेका छन्, गुजरातमा चल्दैछन्। त्यस्तै त्यस्तै गुरुकुलबाट शिक्षित चाहिँ जो वर्तमान समयमा हजारौंका संख्यामा व्यक्तिहरू निक्लिनु भएको छ, यतैबाट शिक्षित भएर जानु भएको छ। नेपालको देवघाट गुरुकुल महेश सन्यास आश्रमबाट पनि शिक्षित भएर धेरै स्नातकहरू विद्यार्थीहरू देश विदेशमा फैलिँदैछन्। हरिहर सन्यास आश्रमबाट पनि शिक्षित हुँदैछन्। गलेश्वर आश्रम गुरुकुलबाट पनि शिक्षित हुँदैछन्। अरू पनि अब त्यस्ता नेपालमा अंगुलीगण्य नाम लिने लायक गुरुकुल होलान्। धेरै जसो त अब यो गुरुकुलको चोला ओढेका त अब 1500 को संख्या रहेछ। तर म त्यसको नाम लिँदैछु जसमा अध्ययन गरेका विद्यार्थीहरूको आभा मण्डल जो छ त्यो अलि अर्कै प्रकारको हुन्छ। त्यो वहाँ पनि प्रथम श्रेणीमा उत्तीर्ण हुन्थ्यो भने काशीमा आएर पनि त्यो प्रथमै श्रेणीमा उत्तीर्ण हुँदैछ। जसले नेपाल संस्कृत विश्वविद्यालयमा चाहिँ टप 10 मा स्थान प्राप्त गर्थ्यो, त्यो सम्पूर्णानन्दमा आएर पनि त्यही स्थान त्यसले चाहिँ जो प्राप्त गरिराखेका छ। हामीले प्रत्यक्ष देखेका छ, सैकडौं उदाहरण छन्। र हजुरहरूले विश्वास गर्नुपर्छ, जो भनिँदैछ यहाँबाट त्यो सत्य कुरा। र त्यस्तै त्यस्तै गुरुकुलमा अध्ययन गरेर ध्रुवजीले आफ्नो जयगाउँ पक्रिनुभयो। कसैले चाहिँ जो गएर सिक्किमको रानीपुल पक्रिनुभयो। हाम्रो एकजना चाहिँ दामोदर भण्डारीजीले सिलगुडी पक्रिनुभयो, त्रिवेणी संस्कृत विद्यापीठ। एकजनाले गएर बर्मामा चाहिँ पक्रिनुभयो, काशीबाट अध्ययन गरेर निक्लेका। यस्ता हजारौं मैले जान्दछु जो अध्ययन गरिसकेर चाहिँ तत्त स्थानमा गएर चाहिँ आफ्नो आफ्नो आभा फैलाउनु भएको छ, चारैपट्टि ज्योति फिजाइराख्नु भएको छ। धेरै जस्तो र चाहिँ हाम्रो काशीमा अध्ययन गरेर डाक्टर गुरुप्रसाद सुवेदी अहिले महेश गुरुकुल नेपाल सम्हाल्नु भएको छ। उहाँका चाहिँ अध्ययन गरेका योग्य व्यक्तिहरू डाक्टर विश्वनाथ धितालजी जो महेश गुरुकुलबाट आउनु भएको, अहिले बीएचयू आईआईटी मा चाहिँ अहिले प्रोफेसर हुनुहुन्छ। बीएचयू आईआईटीले राख्यो उहाँलाई, उहाँको योग्यता देखेर। त्यस्तै उहाँबाट निक्लेका मनोज भण्डारी अहिले आईआईटी मा पीएचडी गर्दै हुनुहुन्छ। भर्खर उहाँबाट आचार्य गरेर आउनु भएको। यहाँ पहिलोपल्ट उहाँले चाहिँ नेटको परीक्षा दिए त पहिल्यैपल्टमा जीआरएफ निक्ल्यो। नेपालको हावापानीमा पढेको मान्छे भारत आएर एकाध साल यताउता हेरेर यसो नेट दिँदाखेरि जीआरएफ सिधै। र अहिले उनले पनि मार्गदर्शन गरिराखेका छन् छात्रहरूको चाहिँ पीएचडी गर्दै गर्दै। भनेपछि यस्ता यस्ता हाम्रा आभाहरू आज चारैपट्टि दीप्यमान छन्। मैले यो संक्षिप्त उदाहरण मात्रै दिएको।
मैले 1% पनि भनेको छैन। यतापट्टि मध्य प्रदेश, गुजरात, राजस्थान, उत्तराञ्चल, उत्तर प्रदेश, मध्य प्रदेश यता प्रश्न भ्याएको छैन। सबैतिर यस्तो चाहिँ गर्दैछन् ती गुरुकुलबाट निक्लेका विद्यार्थीहरूले। भनेपछि परिणाम त स्वतः झल्किराखेको छ हाम्रो चाहिँ। केही न केही बीज बपन नभएकोदेखि हाम्रो ध्रुवजी आदि व्यक्तिहरूमा यो कहाँबाट प्रेरणा आउने, कहाँबाट त्यहाँ खट्ने एउटा झोडामा गएर, झोडै हो एक प्रकारले चाहिँ, काशीमा बसेर सङ्घर्ष गरेको भएदेखि एउटा चाहिँ राम्रो स्थान प्राप्त गरेर राम्रो द्रव्य अर्जन गर्न सक्ने योग्यता उहाँमा छ। उहाँका मित्र डाक्टर ज्ञानेन्द्र सापकोटाजी साथै पढेका व्यक्ति हाम्रो संस्कृत विश्वविद्यालयमा चाहिँ अहिले प्राध्यापक हुनुभएको छ व्याकरण विभागमा, सँगै पढेको व्यक्ति। काशी छोड्नु भएन उहाँले, तर काशीमै बसेर भए पनि उहाँले आफ्नो अभियान चलाइराखेको छ चारैपट्टि। यो भारतीय शिक्षा मण्डलका प्रकल्पहरूमा चाहिँ पुरा बुद्धिजीवीको रूपमा उहाँले काम गरिरहनु भएको छ र एउटा बाबा विश्वनाथजीले स्थान पनि दिनुभयो। भनेपछि उहाँहरू जो छ महाविद्यालय विश्वविद्यालयमा प्रोफेसर भएर जाने योग्यता छ, तर एउटा आफ्नो गाउँ, आफ्नो समाज, त्यसलाई सुरक्षित राख्नका लागि चाहिँ गाउँमा खट्नु भएको छ, डट्नु भएको छ। अनेक प्रकारका समस्याहरू गाउँमा हुन्छन्, त्यो हामीहरूलाई थाहा छ। र जो मातापिताहरू पनि एउटा ठुलो विषय सोचेर, ठुलो चिन्तन मनन गरेर चाहिँ आफ्ना बालबालिकाहरूलाई त्यहाँ पठाउँदै हुनुहुन्छ र ती बालबालिकाहरू अहिले हेर्दाखेरि हामीहरूले देखिन्छ साना साना विद्यार्थीहरू, धेरै जस्तो गरिब परिवारबाट आएका, शिक्षा दीक्षा नभएका, संस्कार पनि नभएका, एकैचोटि गुरुकुलमा आउँछन्। कहाँबाट आउँछन्। अब तिनीहरूको चाहिँ मुखारबिन्द हेर्दाखेरि मलिन जस्तो देखिन सक्छ, टिपटाप हुन्न। तर यदि तिनीहरूले मन लाएर वेदादि शास्त्रहरूको अध्ययन गरे र संस्कृतको ज्ञान गरे भने बिस्तारै बिस्तारै तिनीहरूमा एउटा ज्योतिको उदय हुन्छ। हामीले देखिरहेको, यो हाम्रो छालामा केही राखेको छैन। यो हाम्रो शरीर तौलिने हो भने त्यही हो, कसैको 60 किलो होला, कसैको 80 किलो होला, त्यो बिक्नेवाला पनि छैन, यस्तै हो। तर त्यो सास र त्यसमा भरेको छ, त्यसमा ज्ञान छ भने त्यो एउटा बुढो भए पनि त्यसमा एउटा शास्त्रको ज्योति आउँछ, गरिब भए पनि त्यसमा एउटा शास्त्रको चमक आउँछ, कुरूप भए पनि त्यसमा रूप आउँछ। कोही काला हुन्छन्, कसैको शरीर अलिकति त्यति सुन्दर हुँदैन। विद्याले बढी जान्छ रूप, सजिलै बिल्ला बडो इज्जत। राम्रो पार्छ नहारले, मुकुटले, नस्नानले, फूलले, बाजु बन्द किरीट, औँठी र सुरा, आस्खोट सुरुवालले। यिनीहरूले राम्रो पार्दैन। साह्रै सुन्दर बन्नु पर्दछ भने भोलि सिकौँ संस्कृत। विद्याले बढी जान्छ रूप, सहजै मिल्ला बडो इज्जत। यो सारा हाम्रो प्राथमिक कुरा छन्, सारा प्रत्येक नेपालीले यो जानेको हुन्छ। अब विद्या छैन, भिर्छन् कोट घडी, छडी र पगडी, बन्छन् सफा सुन्दर। कोट पनि छ, घडी पनि छ, पगडी जहाँ छ, डन्डा छ, फिटफाट हेर्दाखेरि अफसर जस्तो देखिन्छ, पुरा विद्वान छ। अब यसो माइक पक्राइदिनुहोस् विद्वानहरूका बीचमा, बस 5 मिनट बोलेपछि त पुरा आन्द्रा भुँडी निक्लिजान्छ, पुरा चाहिँ। मूर्खोपि शोभते तावत् सभायां वस्त्र वेष्टितः, तावत् च शोभते मूर्खो यावत् किञ्चित नभासते। यस्ता उदाहरण हामीहरूले प्रत्येक दिन पाइराखिएको छ, सर्वत्र चाहिँ ताम झाम छ, सारा छ। माइक भेटेर विद्वानका बीचमा, चाहे काशीमा त पसिना आउँछ, यहाँ अरूतिरको त कुरा छोडौँ, अरूतिर पनि विद्वानहरूका बीचमा चाहिँ 5 मिनट बोलेपछि उसको पुरा खानदान सबै चाहिँ जो निक्लिएर मुखबाट आउँछ, सन्न भयो, सारा कोट बेकार, सब पैसा बेकार, सब चौपट हुन्छ। तर केही पनि छैन, एउटा चाहिँ गामछा माथिबाट ओढेको छ, तर लुङ्गी लगाएको छ। जब धुवाधार चाहिँ जब उसले बोल्न थाल्छ, शास्त्रको तत्त्व दिन थाल्छ,
अब उसको चाहिँ मुखमण्डल चम्किन थाल्छ। भनेपछि किन त्यस्तो हुँदैछ भनेपछि साधना गर्यो, शास्त्रको साधना छ। अब यस प्रकारको जो साधना छ त्यो यो अरूतिरबाट प्राप्त हुन्न। यो कुरा यो हाम्रो स्कुलको यो कन्भेन्टमा हुनेवाला छैन। तपाईहरुकातिर पनि कन्भेन्ट धेरै फैलेका होलान्, हाम्रातिर पनि फैलेका छन्। हामीले सब जानेको छ मैकालेको शिक्षा पद्धति कहिलेदेखि सुरु भयो, कसरी भयो, के भयो, सब थाहा छ त्यो हामीहरूलाई। यो कन्भेन्ट जति पढ्दै गए त्यति दिमाग शून्य हुँदै गएको पनि देखेको छ। चारैपट्टिको सूचनात्मक ज्ञान, कल्कुलेटेड ज्ञान, बस अलिकति अंग्रेजी भाषाको ज्ञान, त्यति हुन्छ। चिन्तन मननको विकास हुन्न त्यसबाट चाहिँ। स्व के हो, आत्मा के हो, परात्मा के हो, भारतवर्ष के हो, असली तत्व क्या हो यहाँको चाहिँ। कोहम कस्तम कुता आयाता कामे जननी कोमे ताता, तत्व के हो, यो सारा संसार कसरी चल्छ भन्ने यो कुरो केही आउनेवाला छैन। धेरै धेरै भयो भने यसरी गरेर एउटा सानो नोकरी लाग्छ, त्यसै एउटा रिटायर हुन्छ, गयो चाहिँ। भनेपछि यो संस्कृतको जो सम्भावना छ हाम्रो गुरुकुलको, यो हाम्रो आदरणीय विद्वानहरू सुन्दै हुनुहुन्छ होला। हाम्रो पूर्व मध्यमा फेल, उत्तर मध्यमा फेल व्यक्तिहरू चाहिँ जो बडा बडा जो भारतवर्षका ठुल्ठुला कथाकार हजुरहरूले देख्नुहुन्छ, जसले लाखौं करोडौं व्यक्तिहरूलाई सभामा बाँधेर कथा सुनाउनुहुन्छ, ती कुनै पूर्व मध्यमा फेल हुन् पुराना, कुनै उत्तर मध्यमा फेल हुन्, कुनै शास्त्री, कुनै पास गरेका पनि हुन्छन्, कुनै आचार्य पास हुन्छन्। नभए अक्सर चाहिँ जो पूर्व मध्यमा उत्तर मध्यमा साँच्चै पढाइदिनु हो भने र ठिकसँग इक्जाम लिन थाल्नु हो भने, आज यी जति पनि पास भएका छौँ नि हामी सबै गएर पूर्व मध्यमामा फेल होइन्छ धेरै जस्तो 50%। अनि उत्तर मध्यमामा कति फेल होइन्छ, त्यहाँबाट शास्त्री जाँदा जाँदै पसिना आउँछ। तर असलीमा हामीहरूले शास्त्री बन्ने हो भने पूरा ग्रन्थको अध्ययन गरेर ठिकसँग त्यसको प्रयत्न परीक्षा दिने हो। ब्याकडोर होइन, गुरु कृपा होइन, यता र उतिका 10वटा उपाय लगाएर होइन। कापीमा चाहिँ एन्सर बुकमा चाहिँ पुरा नोट भेटिन्छ। हाम्रो सम्पूर्णानन्दमा पनि लगभग 10-20 हजार पैसा छाड्छन् ती हाम्रा परिचारकहरूले चाहिँ। कापीका जो 2-3 लाख कपीहरू आएका हुन्छन्, त विद्यार्थीले चाहिँ जो कच्याकचुक पारो यसो त्यसमा 100 को नोट हालिदियो बिचमा चाहिँ। जाँच्ने मान्छेकामा पुगोस् भन्छ, तर अब चपरासीले थाहा पाए सबैले नोट हुन्छ भनेर। त्यो जाँच्नेका हातमा पुगिदिए त जाँच्नेका बेलामा यसो कापी पल्टाउँदाखेरि अब 500 को नोट आयो। अनि अब बिचरा चाहिँ लक्ष्मीको प्रभावले कमसेकम पास त गरिदिन्थ्यो नि त। त्यो दिमाग छ नि त। अब त्यस्तो कहीँ घटना घटिरहेको, तर त्यो पहिले नै छाँटछुट हुन्छ। त्यो नोट चाहिँ जो जाँच्ने मान्छेसम्म आइपुग्दैन। पहिला आइपुग्थ्यो, तर अब त्यो सबैले थाहा पाए नोट आउँदो रहेछ भनेर त्यो पहिले एक कापीलाई चाहिँ जो मान्छेले हल्लाई चाहिँ त्यो मणिकर्णिकामा लगेर मुर्दा जलाएपछि त्यो कुनैले कानमा भएको सुनसँगै जलाइदिन्छन्। गाउँबाट ल्याएकाले के गरे सानोतिनो ध्यान दिँदैन, अलिअलि सुन पनि। अब त्यो सुन खसेको हुन्छ भनेर त्यो चाहिँ मुर्दा जलाएर फ्याँक्ने बित्तिकै त्यहाँ खोज्नेको चाहिँ पुरा भिड लाग्छ। भने यस्तो मान्छेको दिमाग त कहाँसम्म जान्छ नि त, कुरा बुझेन भने त। तो भन्नको मतलब चाहिँ ठिकसँग संस्कृतको अध्ययन गर्नुपर्छ। कागज बटुलेकालाई मात्रै मानिन्न। र हाम्रो गुरुकुलीय शिक्षा प्रणाली के हो भने यो कागजलाई महत्त्व दिने प्रणाली होइन। यो डिग्री बाटो पूर्व मध्यमा, उत्तर मध्यमा, हाई स्कुल, इन्टरमिडिएट, बीए, एमए भनेर लम्बा रङ्गीन सर्टिफिकेट छ, दिमाग खाली छ। त्यस्तो खालको शिक्षालाई प्रश्रय नदिने खालको शिक्षा हो हाम्रो गुरुकुल शिक्षा, जसमा प्रत्यक्ष डाइरेक्ट रूपमा परीक्षा लिन्छ, मौखिक रूपमा गुरुद्वारा बसेर। योग्य छ त योग्य छ, शास्त्री छ तो शास्त्री छ भने त्यसको परीक्षाको लागि 5 विद्वानको टिम बस्छ। पहिला त्यस्तै हुन्थ्यो। यो सम्पूर्णानन्दमा यो कागज बाँड्नुभन्दा पहिला चाहिँ लगभग 150 वर्ष पहिला जब यति सर्टिफिकेटको व्यवस्था थिएन, त्यति बेला पनि आचार्य इत्यादिको उपाधि दिन्थ्यो। मैले यो प्रमाण भेटाएको छु र भन्दैछु हजुरलाई।
र 5 जना 10 जना अब विद्यार्थीले एउटा आवेदन दिन्छ, म परीक्षा दिन्छु आचार्यको। उनीहरूको केही सर्टिफिकेट छैन, उसले सिधै अध्ययन गरेर म अब आचार्यको परीक्षा दिन्छु, न्यायाचार्यको भन्छ। अच्छा, तो अरू के को दिन्छस् भन्दा म न्यायाचार्य, व्याकरणाचार्य र धर्मशास्त्राचार्य 3 आचार्यको परीक्षा एकैचोटि दिन्छु भन्छ। एप्लिकेसन आयो। त्यसो भएपछि न्यायको विद्वान 2, व्याकरणका विद्वान 2, धर्मशास्त्रका विद्वान 2, 6 जना, 1 जना अर्को निर्णायक विद्वान गरेर 7 जनाको एउटा कमिटी बनिन्थ्यो। अनि विद्यार्थीलाई बोलाएर अगाडि राख्यो, अनि त्यहाँबाट शास्त्रार्थ हुन्छ बसेर घन्टौँ चाहिँ। व्याकरणवालाले व्याकरणको प्रश्न सोध्छ, धर्मशास्त्रवालाले धर्मशास्त्रको, न्यायवालाले न्यायको घनाघोर 2 घन्टा शास्त्रार्थ गरेपछि अनि पुरा जवाब दियो भने जुनको उसले सन्तोषजनक जवाब दिन्छ अनि एउटा कागजमा लेखिन्छ, अयम छात्रः एतासु विद्यासु अधीति विद्वद्भिः कृतानां प्रश्नानां सम्यक् उत्तरम् अनेन प्रदत्तम्, अतः एतस्मै छात्राय निम्न विषयेषु आचार्य पाधि प्रदानार्थम संस्तूयते। ये भी विद्वद्भिः भनेर विषयको नाम एकैचोटि, विषयको नाम लेखो, छात्रको नाम लेखो, त्यहाँबाट तलतिर चाहिँ वामाचरण भट्टाचार्य नाम सुनिएको होला विद्वानहरूले कहिले कहिले। पण्डित शिवकुमार शास्त्री। शिवकुमार शास्त्री भन्नको मतलब चाहिँ उहाँहरूलाई भन्थे अरे व्यक्तिहरूले कि यहाँले चाहिँ 7 पुस्त पछाडिको र 7 पुस्त अगाडिको विद्या खिचेर उत्पन्न हुनुभएको अरे। पछाडि 7 पुस्ता पनि सुकेका, अगाडि पनि 7 पुस्ता सुकाउने, बीचमा त्यसरी आएर शिवकुमार शास्त्री हुन्छ अरे। त्यस्ता विद्वान सीताराम शास्त्री। अनि तल 7 वटा विद्वानको सिग्नेचर भयो। अनि सिग्नेचर गएपछि प्रिन्सिपलकामा गयो, उसले हेर्छ, त्यहाँबाट मोहर ठोकिदिन्छ, कागज दियो। अनि हो त्यो कागज लिएर चाहिँ विद्यार्थी दिल्ली गएर यसो कागज देखाउने बित्तिकै अरू चाहिँ अरे बाप रे, ऐसे विद्वानों से पढ़ के आया है, क्या पूछना है। वाह वाह, विद्यार्थीलाई देख्दै मान्छे घबडाउँथे त्यहाँबाट चाहिँ। आइए सिधै बैठी, पोस्ने सास्ने कुरो हिम्मत हुँदैन थियो कसैले। मैले एउटा यस्तो सर्टिफिकेट भेटाएको छु, कहिले तपाईहरु काशी आउनुभयो भने त्यो खोज्नुपर्छ। अब धेरै दिन भयो, मैले त्यसलाई गान्डीबममा छापी पनि दिएको थिएँ। त्यो नेपालको सर्टिफिकेट हो, नेपालका विद्यार्थीको सर्टिफिकेट। नेपालका चाहिँ दीक्षितजी हुनुहुन्थ्यो, हाम्रो कमलमणि दीक्षित, बडा प्रसिद्ध व्यक्ति, अब दिवंगत हुनुभयो। उहाँले मलाई उपलब्ध गराउनु भएको यस्तो लेखेको सर्टिफिकेट एउटा नेपाली विद्यार्थीको काशीमा प्राप्त गरेको। अब ऊ विद्यार्थी जहाँ गएर देखाओस् सर्टिफिकेट, गुरुजी को नाम, कौन गुरु से पढ़ा है भन्दा फलाना गुरु को नाम लिने बित्तिकै स्वागत। भनेपछि यो गुरुकुलीय शिक्षा प्रणालीको उद्देश्य त्यो हो। त्यसकारणले यो गुरुकुलीय शिक्षा प्रणाली सञ्चालित हुँदैछन्। त्यसकारणले हामीहरूले के सोच्नु पर्यो अब गुरुकुल त वैदिक सनातन गुरुकुल जयगाउँ हजुरहरूको त्यहाँ स्थापित भइसकेको छ, स्थान पनि छ, जग्गा पनि किनिसकेको छ। तर त्यसलाई अलिकति देशकाल अनुरूप बनाउनु पर्यो। अलिकति यो कुरो पनि हामीहरूले ध्यान राख्नुपर्छ। अब यो पुराना जमाना होइन, अब आधुनिक जमाना छ। सबै यस्ता प्रकारका ज्ञानी हुँदैनन्, जसले चाहिँ पुराका पुरा कुरा सम्झिउन्, अलिकति टिपटाप पनि हेर्छन्। आमा बाबु आउँदाखेरि पनि उनीहरूले चाहिँ हेर्छन् कि कस्तो गुरुकुल रहेछ, के रहेछ, ठिकठाक छ कि छैन, विद्यार्थी राख्ने लायक छ कि छैन, चाहन्छन् उनीहरूले पनि। र विद्यार्थीको छात्रावासको व्यवस्था सुन्दर सुन्दर स्वच्छ भीडभाड रहित छात्रावासको व्यवस्था हुनु पर्यो। विद्यार्थीहरूको लागि भोजनको सुन्दर व्यवस्था हुनु पर्यो। अन्नम वही ब्रह्म, भोजनको सुन्दर व्यवस्था, अध्ययन कक्षको, अध्यापन कक्षको सुन्दर व्यवस्था, हेर्दाखेरि राम्रो लागोस् चाहिँ जो पढाउने
शिक्षकहरूको सुन्दर व्यवस्था, योग्य अध्यापक, आधुनिक अध्यापक पनि, अंग्रेजी शिक्षक, कंप्यूटर शिक्षक, योग शिक्षक, व्याकरण शिक्षक, साहित्य शिक्षक, वेद शिक्षक, 5-6 वटा शिक्षक बहुत जरुरी छन्। र क्लास हिसाबसँग तिनीहरूले चलाउनु पर्यो। र एउटा कुरा मैले यहाँ नयाँ जोड्दैछु, जेहेतु संस्कृतममा मैले जोड दिएको छ, यो हाम्रो ध्रुवजीले यसलाई लागू गर्न थाल्नुहोस्, अरूले गर्छन् पछाडि, हजुर फर्स्ट हुनुहोस्। आयुर्वेदको शिक्षा हामीले गुरुकुलमा सुरु गराउन थाल्नु पर्यो। कोही जरुरी छैन कि पुरा अहिले बिए एमएसए बनाइदिनुहोस्, ठुलै ग्रन्थ राखौँ, त्यो जरुरी छैन। आयुर्वेदका प्राथमिक ग्रन्थहरू जो छन्, माधव निदानम भन्ने हाम्रो प्राथमिक बहुत महत्त्वपूर्ण ग्रन्थ छ। चरक संहिता, सुश्रुत संहिताका केही सेलेक्टेड श्लोकहरू, अलिकति प्रकरणहरू, र अरू पनि आयुर्वेदका ग्रन्थ पत्ता लगाएर अलिकति कोर्समा राख्ने र आयुर्वेदको पनि विद्यार्थीहरूलाई शिक्षा दिन प्रारम्भ गर्ने, श्लोकको माध्यमबाट औषधिहरू चिनाउने यो काम गुरुकुलबाट हुन थाल्यो भने यसले धेरै लाभ गर्छ। मैले यो कुरो नेपालमा उठाइसकेको छु। वहाँ विशाल रूपमा गुरुकुलको एकत्रितकरण भइराखेको छ, काम गरिराख्नु भएको छ साथीहरूले। यो आयुर्वेदको यो सरकारी मान्यताको चक्कर छोडेर हामीले ज्ञानको दृष्टिले यदि आयुर्वेद सानैदेखि विद्यार्थीहरूलाई सिकाउन थाल्यौँ भने सानोतिनो बिमारीको घरेलु उपचार गर्न उनीहरूले स्वतः जान्दछन्, स्वतः सिक्छन्। अनि योगको अभ्यास भयो भने शरीरलाई निरोग बनाउने कुरा उनीहरूले स्वतः सिक्छन्, शरीरको विकास हुन्छ। यो गुजरातका गुरुकुलहरूमा मैले देखेँ, विद्यार्थीहरू कम्प्लिट यस्तो ज्ञान भएका विद्यार्थीहरू जसन् तिनीहरूलाई कहीँ लगेर डक्टरीको इक्जाममा बैठाइदिनुहोस्, चाहे सिएको इक्जाममा बैठाइदिनुहोस्, अलिकति 1-2 साल तयार गरे भने तिनीहरूले त्यो इक्जाम निकाल्न सक्ने खालको मेधा चाहिँ गुरुकुलका विद्यार्थीहरूमा भएको रहेछ। तिनीहरूलाई पाइलटको इक्जाममा लगेर बसाइदिनुहोस् भने त्यो पनि दिन सक्छन्। कुनै पनि कमी नभएका विद्यार्थी यस्तो गुजरातमा चाहिँ जो विशेष गरेर जैन गुरुकुलहरूले निकाल्दै रहेछन्। जैन सम्प्रदायका गुरुकुलहरूले, आर्य सम्प्रदायका गुरुकुलहरू पनि त्यसै गरी चम्किएका छन्। यो अरू गुरुकुलहरू अलिकति पछाडि छन्। यो कुरो यहाँ भन्न मलाई सङ्कोच हुन्न, मैले देखेको छ। मैले हाम्रो बाबा रामदेवजीको पतञ्जलि गुरुकुलको दर्शन गरेँ। गएर हरिद्वार गएको बेला मैले गुरुकुल दर्शन गर्ने इच्छा व्यक्त गरेँ। त्यहाँ सहयोग मलाई पुर्याइयो र भित्र गएर राम्ररी एक कमरा छात्रहरूका हेरियो। एक कमरा, बत्तीको व्यवस्था, टेबल कुर्सीको व्यवस्था, सुत्ने व्यवस्था, स्वतन्त्र एक विद्यार्थीलाई पुर्याएको छ। त्यति हामीहरूले पुर्याउन नसकिएला। हामीहरूले 2 विद्यार्थी राख्न सकिन्छ, हामीहरूले 3 विद्यार्थी राख्न सकिन्छ। 3 कुर्सी, 3 टेबल, पढ्ने व्यवस्था, सारा विद्यार्थी, भोजनको व्यवस्था, भोजनालय, दिव्य चाहिँ बर्तन सर्तन, सारा गुरुकुलको चाहिँ 2 घण्टा लाग्यो घुम्न चाहिँ पतञ्जलि गुरुकुल हरिद्वारमा चाहिँ। अब त्यहाँ पढ्ने विद्यार्थी जो निक्लिन्छन् उनीहरूको चाहिँ एउटा के भन्नु, स्वाभिमान पनि जागृत हुन्छ। कुनै प्रकारको चाहिँ इन्फेरियोरिटी कम्प्लेक्स भन्छ हाम्रो, हीन भावना पनि हुन्न त्यसमा चाहिँ। स्ट्यान्डर्डमा पनि मैले एउटा चाहिँ स्वामीनारायण गुरुकुल छारोरी गुजरातमा गइएको थियो। हाम्रो माधव दास स्वामीजीकामा गइएको थियो। त्यो गुरुकुल त्यहाँ उहाँले पनि दर्शन गराउनुभयो। टाप एकदम यस्तो थियो के भन्ने चाहिँ। कि ती अरू विद्यार्थी जो छन् त्यहाँ कान्भेन्ट पनि रहेछन् छेउछाउमा, तिनीहरूको व्यवस्थापक जो छ, अंग्रेजी चलाउनेको व्यवस्थापक चाहिँ एउटा सानो गुरुकुलका छात्रलाई राखिदिएको रहेछ। स्वामीजीले सिकाउन देखाएको दुनियाँलाई। 4-5 वटा कान्भेन्ट छन्, त्यो एउटा कान्भेन्टको म्यानेजर चाहिँ ती गुरुकुलको एउटा छात्रलाई दिएको छ। राति दिउँसो ड्युटी गर्ने, पुरा निरीक्षण गर्ने चाहिँ। टुप्पीवालाले, संस्कृतवालाले गएर सारा ती कान्भेन्टहरूको चाहिँ निरीक्षण गर्छ, प्रिन्सिपलदेखि लिएर तल हेर्छ।
अब त्यो गुरुकुल यस्तो स्मार्ट क्लासले युक्त भएको, पुरा पर्दा लागेको छ, स्मार्ट क्लास छ, वाइफाई जोडिएको छ, के भन्ने हजुरको गदगद भइयो हेरेर चाहिँ आत्मा प्रसन्न भयो चाहिँ। हामी त यहाँ बनारसमा रुखा सुखा चलाउने व्यक्तिहरू चाहिँ भनेपछि धेरै मान्छेहरू अगाडि बढिसकेका छन् हाम्रो यस दिशामा पनि। त्यस कारणले मैले भन्न खोजेको तात्पर्य आउँदैछ। अब यो जयगाउँको परला विघ्न भनेर काम गतिलो थाल्दैन नामर्दले। काम त थालिहाल्यो। गुरुकुल सञ्चालन चाहिँ तपाईहरू पश्चिम बङ्गीय जयगाउँ प्रदेशीय व्यक्तिहरूले उहाँहरूको सहमतिबाट एउटा गुरुकुलको त्यहाँ बीजारोपण भयो। त्यो बीजारोपण भइसकेपछि त्यो गुरुकुल दिनहीन भएर चाहिँ त्यस्तै दरिद्रावस्थामा रह्यो भने त्यसले चाहिँ त्यसको इज्जत बढाउँदैन। त्यहाँबाट पर्दा बिग्न चटक्क काम बिचमै छोडिदिन्छ कम मर्दले। अनि अरे बापरे यहाँ पैसा खर्च हुन्छ, यो हुन्छ उसो हुन्छ भनेर डराउन थालियो भने केही ठुलो काम हुन सक्दैन। पैसा सैसाको के मतलबै नराखौँ। पैसा त यति जुड्छ भगवानको कृपाले कि भरे सम्हाल्ने मान्छे हुँदैन, त्यत्रो ठुलो सम्भावना छ त्यसमा। मैले त देखेँ हाम्रो घनश्याम खनालजीले चाहिँ त्यो दान पात्र गुरुकुल प्रणालीकै लागि 100-200 दान पात्र अब हाम्रै छेउमा वितरण गर्नुभयो चाहिँ। त्यसबाट अलिअलि त्यस्तै उस्तै आयो। कमसेकम 1000 व्यक्ति जुटे भने त्यस्ता गुरुकुल रन गर्न थाल्छ कायदेसँग। मान्छेहरू धेरै धनी छन् यहाँ चाहिँ। छैनौँ हामी कमी असङ्ख्य सब छौँ। पहिला गुराकाईजीले भन्नुभएको लाटा सुधा दिन छौँ, एउटैले गरी साध्य छैन प्रभु हो सामर्थ्यले हीन छौँ। तस्मा धेर मिलेर केही अलिकति सामर्थ्य अनुसारको आफ्नो गाँस चुडेर रक्षण गरौँ नेपाली सन्तानको। यो काशीमा धर्मशाला बनाउनका लागि यो श्लोक बनाउनु भएको अरे उहाँले। काशीमा सबै समाजका धर्मशाला छन्, नेपाली धर्मशाला छैन भनेर लगभग 150 वर्ष पहिले जगन्नाथ गुरागाईजीले अभियान चलाउनु भयो। श्लोक बनाएर चाहिँ भारत नेपाल भुटान सबतिर घुम्नुभयो र आज काशीमा धर्मशाला छ। कुनै पनि नेपाली विश्वको कहीँबाट आँखा चिम्लेर सिधै नेपाली धर्मशाला लैजा। दुध विनायक बिर्सिएछ भने पनि हुन्छ, नेपाली धर्मशाला लैजाओ भन्दा दुध विनायकै पुर्याउँछ। अब त ललिता घाट पनि पुर्याइदिन्छ। ललिता घाटमा पशुपतिनाथ धर्मशाला अर्को पनि छ। अब दुध विनायकमै तपाईँको 3-3वटा धर्मशाला छन्। कमसेकम 1000-2000 मान्छे आइकन धर्मशाला भरिनेवाला छैन भनेपछि हाम्रा पुर्खाहरूले मेहनत गरेको यो फल हो नि त। काशीमा चाहिँ नेपाली धर्मशाला मैले देखेँ। बद्रीनाथमा पनि वहाँ त्यस्तो विकट स्थानमा नेपाली धर्मशाला भनेर ठुला ठुला अक्षरमा चाहिँ भगवानको मन्दिरको छेउमै एकदम लेखेको रहेछ। व्यवस्था छ भनेपछि कसैले काम गरेको छ र यो समाजको इज्जत हुँदैछ भनेपछि म के देख्न चाहन्छु। अब हजुरहरू सबै त्यहाँ एकजना चाहिँ हाम्रो भाजपाका जिल्लाध्यक्षजीकामा हाम्रो बास भएको थियो। अलिकति नामसाम कता बिर्सिसकियो, तर उहाँको स्मरण छ मलाई, उहाँको याद छ, उहाँको सेवाको मलाई स्मरण छ। श्रीमतीजीले जो उहाँ भावीजीले सेवा गर्नुभयो त्यो पनि याद छ। त्यस्ता त्यस्ता व्यक्तिहरू तपाईँसँग जुट्नु भएको छ। जिल्लाध्यक्षको ठुलो पावर हुन्छ। त्यस्तै त्यस्तै एक जिल्लाध्यक्षले 10 जिल्लाध्यक्ष जोड्न सक्छ। जिल्लाध्यक्षले डिएम कमिसनर मन्त्रीसँग बात गर्न सक्छ। सिधै माथिसम्म एउटा मान्छे पर्याप्त हुन्छ। अलिकति लागिदियो भने र त्यसको कायाकल्प अलिकति हुनु पर्यो। जसरी मैले भने रहने व्यवस्था, भोजनको व्यवस्था, अध्ययन अध्यापनको व्यवस्था सुचारू रूपले चल्न थाल्यो भने अनि त्यहाँबाट अरू कुरा त तपाईँहरूका आफै भइहाल्छ। पढ्ने व्यवस्था सुरु भएपछि, पढाउने व्यक्ति भएपछि पढाउने व्यक्ति योग्य समर्पित हुनु पर्यो, ज्ञानमा निष्णात हुनु पर्यो, चरित्रवान हुनु पर्यो। त्यसरी जब संस्कृत विद्याको वेद मन्त्रको उच्चारण हुन थाल्छ जुन ठाउँमा, त्यो यदि नरकमा पनि गएर वेद मन्त्रको उच्चारण हुन थाल्नु भने त्यो स्वर्ग हुन्छ भोलिपल्ट। त्यति सामर्थ्य त्यस वेद मन्त्रमा छ। हामीहरूले त त्यो केवल त्यसको पालन मात्रै गर्नु छ। यहाँ त
यहाँ त पहिलेका महापुरुषहरूले यति धेरै काम गरेर गइसक्नु भएको छ। हाम्रो त यसो गएर भागवतको श्लोक भन्ने बित्तिकै हामी त पुज्याउन थाल्छौँ, चाहे विशेषता होस् नहोस्। विद्वान आउनु भएको छ। तर अब हाम्रो त यहाँ दोषग्रस्तता अर्कै छ। हाम्रो त एकपट्टि त शास्त्रको पोर्सन राम्रो कुरो अर्कै छ, तर यहाँ हाम्रा जे दोषहरूले घेरेर चाहिँ हामीहरूलाई यस्तो बनाएको हुन्छ कि हामी यति पैसा उति पैसा, पैसा पैसा यति उति भन्दै भिड्दछन्, त्यसमा विद्याको गर्दछन् क्षति। तर त्यो अब ती गाउँका मान्छे जो छन् नि, ती गाउँका मान्छे जो सहयोग गर्ने छन् उनीहरू निर्मल छन्। उनीहरूका मनमा धेरै अभिलाषा छ, आशा छ गुरुकुल चलाउने। तर त्यसमा हाम्रा तथाकथित पढेका व्यक्तिहरू जब पुग्न थाल्छन्, 5-10वटा पण्डित भेला हुन्छन्, तर त्यो स्थानमा जहिले पढेका जन पुग्दछन्। हजुरहरूकै सन्दर्भमा भन्दैछु, प्रत्येकले आफ्ना सन्दर्भमा घटाउनुपर्छ, एक ठाउँको लागि मात्रै होइन। तर त्यो ठाउँमा जहिले पढेका जन पुग्दछन्, आपसमै पर्छ साराको लज्जा छोडेर लड्दछन्। यति पैसा उति पैसा, पैसा पैसा यति उति भन्दै भिड्दछन्, त्यसमा विद्याको गर्दछन् क्षति भनेपछि अनि ती गाउँका मान्छेले हेर्छन्, अरे यहाँ त विद्वानहरू आउनु भएको, यहाँ त विद्वानहरू भिड्न थाल्नु हो, अब के हार्ने हो? अब त छक्कै परियो त, अब उपाय छैन, के गर्नुपर्ने हो? अब गाउँका मान्छे त टाउको ठोक्नै पर्यो। अब विद्वानहरू अब कोही व्याकरणाचार्य छन्, साहित्याचार्य छन्, धर्मशास्त्राचार्य छन्, वेदान्ताचार्य छन्, सर्वम खलुदम ब्रह्म भन्नेवाला छन्, भिडेका छन् आपसमा छैन, जो कम्पिटिसन छ पुरा। अनि त्यो देखेपछि समाजका मान्छेले टाउको ठोक्छन्, अरे बापरे, 2 जना मान्छे मिलेर हिँड्न सक्दैन समाजमा, टाउको ठोकेर बसिहाल्छ। चन्द्रगढीमा एउटा हाम्रो आदरणीय भट्टराईजी हुनुहुन्छ, गणेश भट्टराईजी, परम प्रेमी, बहुत धनी व्यक्ति, मनको धनी, बाहिरका धनी त धेरै छन्। उहाँले आफ्नो समझ लीजिए 50% भन्दा धेरै आफ्नो व्यय लगाएर चाहिँ लगभग नेपालको चन्द्रगढीको महँगो स्थान लगभग 1 बिघामा कृष्ण द्वैपायन गुरुकुलको स्थापना गर्नुभयो। 10-15 वर्षदेखि चलिरहेको छ। उहाँ पनि म जाने गरेका छु, बताउने गरेका छु। त्यसमा सरकारबाट पनि केही अनुदान पनि प्राप्त भयो, टिपटाप पनि त्यसको धेरै चल्दैछ। तर त्यो अनुदानका साथसाथमा धेरै विघ्न बाधाहरू पनि आउन थाले, किन शुद्ध धन कम्ती नै भए पनि त्यसले विघ्न बाधा गर्दैन। अब त्यसमा करोड 2 करोड पैसा आउन थालोस्, त्यसमा अनेक प्रकारका समस्याहरू पनि आउन सक्छन्। र या तो व्यक्ति त्यस्तो हुनु पर्यो, मदन मोहन मालवीयजी जस्तो, कि अरब खरब करोड आए पनि त्यसलाई पचाउन सकोस् र काशी हिन्दू विश्वविद्यालय जस्तो परिकल्पना गर्न सकोस् र विश्वमा एउटा चाहिँ शिक्षा केन्द्रको स्थापना, त्यति पचाउने क्षमता हुँदैन। 1 करोड आउनु हो भने पसिना आएर पुरा भागरे भाग हुन्छ फेरि अहिले जयगाउँमा चाहिँ। त्यस कारणले त्यति धेरै पैसाको पनि जरुरत छैन। बिस्तारै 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 अब त्यसका जो सञ्चालकहरू हुनुहुन्छ, कमिटीका व्यक्तिहरू, हाम्रो म त अब ध्रुवजीलाई मात्रै विशेष जान्दछु, उहाँले यो प्रक्रिया चलाउनु पर्यो। अब मलाई देखाउनु पर्यो बोलाएर 2-3 सालमा टिपटाप चाहियो बाहिर हेर्दाखेरि पहिला, पछाडि अनि भित्रको टिपटापमा बसेर 2 दिनमा विचार गरौँला के रहेछ विद्यार्थीको हालत चाहिँ, कि बाहिरिया टिपटाप हो कि भित्र पनि टिपटाप छ, कि छात्रावास, कमरा समरा, यताउता भोजन पानी फिट एकदम चाहिँ अरूले कसैले आएर हेर्दाखेरि क्या बात है, क्या स्ट्यान्डर्ड है, देशी घी चाहिँ जो 1-1 चम्मच चाहिँ विद्यार्थीलाई, चावलमाथि रोटी सोटी, सुबह प्रातःकाल चाहिँ 8 बजे नास्ता, फिर जे दिव्य भोजन 12 बजे, फिर 4-5 बजे नास्ता, चिया पानी, फिर रातमा भोजन। त्यही हिसाबले पढाइ लेखाएको पहिले त्यो फिट, कपडा सपडा पनि स्वच्छ साफ, र त्यसरी गुरुकुल चल्न थालेपछि र योग्य अध्यापकहरूले शिक्षा दिन थालेपछि तपाईहरुको जयगाउँ जो हुन्छ नि, त्यो फेरि एउटा धाम हुन्छ, काशी धाम ती उत्पन्न हुन्छ।
र हामीहरू सबैले अहिले त बोलाउँदाखेरि चाहिँ आइँदैछ, आफै आउन कर लाग्छ। फेरि आफै घुम्दै घुम्दै सिलगढी पुगेपछि जयगाउँ पनि पुगौँ लाग्छ र हामी आइन्छ जरुर, र त्यस्तो धाम बनिन्छ त्यो। त्यसका लागि हजुरहरू सबैले विशेष चाहिँ प्रयत्न गर्नु पर्यो। र अब हाम्रो के छ भने एउटा ब्राह्मण समाजको प्रमुखता देखिन्छ, तर हामीहरूले पुरा हिन्दू समाज लिएर चल्नुपर्छ। ब्राह्मण समाजको दायित्व धेरै छ। ब्राह्मण चाहिँ जो पूज्य हो, समाजले पूजा गर्छ, र उसको डबल दायित्व छ। समाज बिग्रियो भने ब्राह्मणको दायित्व हो, सम्हाल्नुपर्छ ब्राह्मणले। ब्राह्मण भ्रष्ट भयो भने त्यसलाई डबल अपराध लाग्छ, अज्ञानीलाई कम अपराध लाग्छ। त्यस कारणले ब्राह्मण भी संस्कृत छोडेंगे कभी नहीं थी आशा, ब्राह्मण भी संस्कृत छोड़ेंगे कभी नहीं थी आशा, किंतु देश को हुई आपसे, ब्राह्मण से, किंतु देश को हुई आपसे भीषण आज निराशा। अरे क्या आपने भी संस्कृत की शिक्षा से मुख मोड़ा, वह संबंध युगों का कैसे इतनी जल्दी तोड़ा। बारे ब्राह्मण, ब्राह्मण के नाम में जनेऊ कहीं कहीं दिखाई देता है। ब्राह्मण भनेपछि जनै चाहिँ हुन्थ्यो पहिला पहिला चाहिँ, आज त त्यो जनै पनि गायब छ। शिखा सूत्र फाली ली सर्वभोजन, अहो ब्राह्मणको नाम ब्राह्मणको नाममा एक जनै छन् भन्थे। त्यति बेला यो लगभग 50-60 वर्ष पहिलाको कवितामा एक जनै छन् भन्थे। शिखा सूत्र जनेऊ ली सर्वभोजन जनै छन्, तर आज 50% भन्दा धेरैको जनै पनि गायब, संस्कार गायब। अब हाम्रो यहाँ यूपी बिहार सम्बन्धमा पनि यज्ञोपवीत संस्कार गायब छ, 50% भन्दा अधिक। बिहेका बेलामा यज्ञोपवीत संस्कार हुन्छ, छोरो 30 वर्षको भएको छ, जनै लागै छैन। छेउछाउमा यहाँ मान्छेलाई सम्झाउने गरेको छु, यो के गरेको तिमीहरूले चाहिँ। आषोढसात ब्राह्मणस्य गायत्री नाति वर्तते भनेको छ। 16 वर्ष काटो भने त ब्राह्मणको प्रायश्चित लाग्छ ब्राह्मणलाई भनेको छ, यज्ञोपवीत गरेन भने। झकझोरेपछि एक दुईजना चाहिँ तैयार भइरहेछन्, अब कैसे किया जाए, यज्ञोपवीत करने का विचार आ रहा है। कितने साल का हुआ भन्दा बड़ा बड़का 30 साल का लड़का, छोटा 25 साल का हुआ है। त्यसपछि पर्ख अलिक यहाँ मुहूर्त आउनुपर्छ त्यसको पनि। पहिले यो हरि प्रबोधनी एकादशी आउन दिनुहोस्, मुहूर्त हेर्नुपर्छ, अनि न हुन्छ यज्ञोपवीत कि त्यसै हो। लगभग शादी से आपका खर्चा उसमें लगेगा चेंज, ऐसे होता है भनेर सम्झाइरहेछु, तयार भइरहेछन्। अब यस्ता यस्ता बुढालाई भनेपछि ब्राह्मणको यो हालत छ हाम्रो चाहिँ। त्यस कारणले अब यो एउटा ब्राह्मण संगठनलाई मजबुत गर्नु पर्यो भनेर यहाँ हाम्रो भारतवर्षमा धेरै हजारौं संगठन चलिरहेका छन् ब्राह्मणका। ब्राह्मणमा कहीं एकता पाइन्न। ब्राह्मणानाम अनेकत्वम तत्र जीवन्ति जन्तव, पण्डितः पण्डितम दृष्ट्वा स्वानवत घुरघुरायते भन्ने हाम्रो अब उखानै छ संस्कृतमा चाहिँ। एउटा कुकुरले अर्का कुकुरलाई देख्दा कसो गर्छ त्यसै गर्छ अरे एउटा पण्डितलाई अर्को पण्डितलाई देख्दाखेरि। पण्डितः पण्डितम दृष्ट्वा स्वानवत घुरघुरायते भनेको त्यसै भनेको छैन, त्यो माथि तत्त्व छ केही न केही। कि सिंहानाम महदालस्यम सर्पाणाम च महद भयम ब्राह्मणानाम अनेकत्वम तत्र जीवन्ति जन्तव। सिंहको आलस्य, सर्पको डर र ब्राह्मणको अनेकताले गर्दाखेरि समाज बाँचेको छ भनेर कसैले व्यङ्ग्य मारेको छ। किनभने ब्राह्मणमा एकता भइदियो भने त फेरि कसैले बाँचिसक्नु हुँदैन अरे। त्यस कारणले भगवानले आशीर्वादमा चाहिँ तिमीहरू बुद्धिमान हुनु, सब हुनु, तर तिमीहरूमा एकता चाहिँ नआओस् है र यो श्राप दिएको थियो अरे भन्ने सुनिन्छ, सत्य जस्तो लाग्छ श्राप चाहिँ। त्यस कारणले यो संगठनहरू एउटा अखिल भारतीय ब्राह्मण महासभा भन्ने मदन मोहन मालवीजीले स्थापित गर्नुभएको थियो। त्यसमा चाहिँ यो शरीरलाई पनि यसो उत्तर प्रदेशको अध्यक्ष बनिदिनु भनेर यो 10 वर्ष पहिला राखे, काम गरियो धेरै साल।
र त्यसमा अलिकति निष्क्रियता आउन थाल्यो। त्यस नाममा फेरि धेरैवटा सङ्गठनहरू पनि चल्न थालेको देखियो र त्यसलाई छोडेर फेरि एउटा अर्को चाहिँ विश्व ब्राह्मण परिसङ्घ भन्ने संस्था रहेछ दिल्लीमा, बहुत राम्रो। पण्डित माघेराम शर्मा भन्ने चाहिँ हरियाणाका बडा विद्वान मान्छे त्यसका अध्यक्ष हुनुहुँदो रहेछ। 83 वर्षका हुनुहुन्छ अहिले, बडा ऊर्जावान। वर्ल्ड ब्राह्मण फेडरेसन भनेर इन्टरनेसनल संस्था, त्यसबाट चाहिँ प्रस्ताव आयो कि हजुरले अब यसमा सेवा गरौँ। त आफूले स्वीकार गरेर चाहिँ उत्तर प्रदेशको अहिले अध्यक्षको पद स्वीकार गरेर दायित्व, त्यसमा कमिटी समिति बनाएर हाम्रो चाहिँ एउटा चाहिँ ब्राह्मणलाई शिक्षित गर्ने, सभ्य बनाउने र उनीहरूलाई पहिले आफ्नो कर्तव्य सम्झाउने कार्य चाहिँ हाम्रो उत्तर प्रदेशमा जारी छ। हिजो बेलुका त्यसको मिटिङ थियो अनलाइन चाहिँ, र ध्रुवजीले जानकारी दिनुभयो कि हाम्रो यहाँ पनि ब्रह्म समाज ठुलो छ र हाम्रो पनि सङ्गठनहरू त्यता छ, काम गर्दैछन्। त्यसकारणले म सबैलाई त्यहाँका जति पनि भएका विद्वानहरू हुनुहुन्छ र समाजका श्रेष्ठ व्यक्तिहरू हुनुहुन्छ, गण्यमान्य हुनुहुन्छ, समझदारहरू हुनुहुन्छ र हजुरहरूलाई म प्रणाम गर्छु यहाँबाट। र त्यो सङ्गठनलाई मजबुत बनाउनुहोस् र एक आपसमा सहयोगको भावनाको वृद्धि गर्नुहोस्। र ब्राह्मणको सङ्गठनको मतलब सबै जातको सेवाको लागि सङ्गठन। हामीहरूले आफ्नो समाजलाई त शिक्षित गर्नका लागि, सभ्य बनाउनका लागि र समाज सेवाको सामर्थ्य उत्पन्न गराउनका लागि, ब्राह्मणलाई ट्रेन्ड गर्नका लागि हाम्रो सङ्गठन हो। हाम्रो सङ्गठन त्यो क्षेत्रीय सङ्गठन, वैश्य सङ्गठन, पटेल सङ्गठन, वाल्मिकी समाज आदि गरेर चाहिँ जिन्दाबाद मुर्दाबाद भनेर कसैलाई विरोध गर्ने, कसैको भने विरोध गरेर चाहिँ नारा जुलुस उठाउने र आरक्षणको माग गर्ने, आफ्ना आफ्ना समस्या मात्रै लिएर जाने खालको उद्देश्य कहिले पनि ब्राह्मणको हुन सक्दैन है। हमेशा ध्यान राख्नुपर्छ। ब्राह्मणले छोडिदियो भने त समाज त ब्राह्मणानाम अनेकत्वम तत्र जीवन्ति जन्तवः। अनि वृषलत्वम गता लोके ब्राह्मणानाम अदर्शनात् महाभारतमा लेखेको छ। व्यासजीले त्यसै लेख्नु भएन होला। यी सारा जो वृषलत्व फैलियो समाजमा, शूद्रत्व फैलियो, आचारहीनता फैलियो, अनेक प्रकारका भ्रष्टाचारी भए, संस्कार विहीनता समस्त समाजमा, हाम्रो हिन्दू समाजमा आयो। किन आयो? ब्राह्मणानाम अदर्शनात्। यो ब्राह्मणले संस्कार फैलाउन नसकेर, ब्राह्मणको कमीको कारणले कि ब्राह्मण पनि सङ्कुचित हुँदै गयो। जो समाजका लागि थियो, सारा ऋषि महर्षिहरूको कथा हेर्नुहोस् तपाईँले, उनीहरूले कसरी अगस्त्य ऋषिको, परशुराम ऋषिको जसरी सारा समाजका लागि उहाँहरूले चाहिँ काम गर्नु भएको थियो, त्यो छोडेर चाहिँ हामी एउटा सम्प्रदाय, एउटा कुनु पक्रेर चाहिँ हामीहरू चाहिँ हाट हुटुट छाट छुटछुट गरेर बस्यौँ। समाज अर्कापट्टि अर्कैले लगिसक्यो, समाज सिद्धिसक्यो चाहिँ। त्यो पो छ त कुरा त, यहाँ त गइरो त पुरा भुटानमा सिद्धिसक्यो, नेपाल चाहिँ 10-20% चाहिँ घटिसक्यो, पुरा बङ्गालतिर सारापट्टि आक्रमण चल्दैछ। हामी चाहिँ मस्त भएर चाहिँ बसिया छौँ, आफ्नामा ताली बजाउँदै बस्दै नैमिषारण्य ऋषय सौनकादय भनेर चाहिँ वैकुण्ठ लोक घुम्दैछौँ। नारदजी गएर सोध्दैछन् उता, यतापट्टि समाज खुस्किएर कहाँ पुगिसकेको छ हाम्रो। गहिरो कुरा त यता छ। यो पनि ध्यान, यतो भ्युदय निश्रेयस सिद्धि स धर्म भन्छ नि वैशेषिक दर्शनले भनेको छ कि जब यहाँ यो लोक ठिक हुन्छ तबै नै अर्को लोक ठिक हुन्छ। यहाँ भताभुङ्ग केही पनि छैन, सारा सिद्धिएको छ। त एकैचोटि उतै मात्रै दिमाग फर्काएर चाहिँ जो हाम्रो चाहिँ विनाश भएको छ। र शास्त्रले त्यसो भनेको छैन। शास्त्रले यहाँ ध्यान दिनु पहिले, यही नरक स्वर्गो इति मातः प्रचक्षते या यातना वै नारक्यस्ता इहा प्युपलक्षिताः भनेको छ। त्यस कारणले यो संसारको पहिले हामीहरूले ठिक गर्न सक्नुपर्छ, यहाँको समस्याको समाधान गर्नुपर्छ र वैकुण्ठ जाने, स्वर्ग जाने खालको लक्षण जुन जो स्वर्गस्थितानाम इह जीवलोके चत्वारि चिन्हानि बसन्ति देहे। स्वर्ग जाने मान्छेका र स्वर्गबाट आएका मान्छेका 4 चिन्ह पहिले नै देखिन्छन्। हेर्दाखेरि चेहरा हेर्दाखेरि 4 चिन्ह लिएर आएको हुन्छ। दान प्रसङ्गो, दान प्रसङ्गो, द दयध्वम, दध्वम, दानवहरूलाई चाहिँ दया गर्नुपर्छ तिमीहरूले। अनि उतापट्टि देवताहरूलाई दमध्वम,
तिमीहरूले आफ्नो माथि दमन गर्नुपर्छ, पग्लाउँछौ देउताहरू चाहिँ जो धेरै, बिचबिचमा श्राप पाएर चाहिँ जो आउनुपर्छ तल। अनि मनुष्यहरूलाई भने दध्वम, तिमीहरूले दान गर्न सिक्नुपर्छ। यो दान भन्ने धेरै ठुलो कुरा हो। विदेशमा त हजुरहरूलाई एउटा अब अन्तिम हुनु पनि आँटो हो, एउटा पोइन्ट सुनाइदिउँ। अस्ट्रेलियाको रोडमा घुम्दाखेरि आफूले देखियो राम्रा राम्रा सोफा सेटहरू फर्स्ट क्लासका चाहिँ रोडको किनारामा थुपारेको रहेछ, पुरा थुपारेर राखेको छ, निकै नै। त मैले आफ्नो मित्र ताराजीलाई सोधेँ, यो के हो, यो रोडमा थुपारेको छ राम्रो राम्रो चाहिँ छेउमा भए त? त उहाँले भन्नुभयो यो रिजेक्टेड माल हो, यो स्कुलमा 3 वर्ष 4 वर्षमा यो सामान बदलिनुपर्छ। यहाँ अलिकति काहीँ के भयो भने भएन भने पनि 5 वर्षमा अर्कै नयाँ लगाइहाल्नुपर्छ। यो धेरै पुरानो चलाउन पाइँदैन। त्यस कारणले अब यहाँ यसले राखिदिएछ, सरकारी गाडी आएर यसलाई लान्छ, के गर्नुपर्ने हो गर्छ। घरमा पनि हामीहरूले त्यसै गर्नुपर्छ। अनि भन्दा यसो उसो छरछिमेकमा बाँडिदिँदा हुँदैन। अरे कहाँ लिन्छ कसैले कसैको, अर्काको सामान लिएर आसान कसैले लिन्छ त्यसरी। कसैले अब मेरो सामान लिदियो भने त जिन्दगीभरि फेरि ऊ त गुलामै गर्नु पर्यो, नमस्कार गर्नु पर्यो। त्यसरी लिनेवाला छैन यहाँ कसैले पनि, सबै आफ्ना आफ्ना व्यवस्थामा छन्, कसैले कसैको लिँदैन। नलिएपछि त अब बदलिनु जरुरी छ। दान गर्ने ठाउँै छैन भन्नको मतलब यी हाम्रा अलिकति ब्राह्मण श्राह्मण गइरहेछन् नेपाल भुटान भारतबाट, अलिअलि दान पुण्य अब चल्दैछ त्यता पनि। नभए त उहाँको हो भने त्यो दिने ठाउँ छैन, मान्छे चाहन्छ कि अब म दान गरौँ। अमेरिका अस्ट्रेलियाको समस्या है हजुरहरूलाई मैले जानेको बताउँदैछु। र उनीहरूले यतापट्टि दान गर्छन्, उनीहरूलाई थाहा छ कि यो नेपाल भुटान हिन्दुस्तान यतापट्टि चाहिँ दान लिने मान्छे धेरै छन्। चेरिटेबल ट्रस्ट भएर कसैले कसैलाई गोद लिन्छ। यस्ता लाखौँ करोडौँ व्यक्तिहरू चाहिँ जो स्पोन्सरसिप भन्छ जसलाई, त्यो दान गरिरहेको छ। हामीहरूले पनि त्यो दान लिने टेक्निक पुर्याइयो भने हामीहरूको विदेशबाट पनि दान आउन सक्छ। टेक्निक टुङ्गामा पुग्नु पर्यो, त्यस्ता व्यक्तिहरू छन्। यो तिब्बती शरणार्थीहरू जो हुनुहुन्छ, हजुरलाई एउटा नयाँ कुरो सुनाइदिउँ। तिब्बती शरणार्थीलाई स्पोन्सर गरेको हुन्छ अङ्ग्रेजहरूले। ऊ पैदा भइसक्दैखेरि त्यो रिम्पोछेजीले, दलाई लामाले दिनुहुन्छ उसलाई। कसैले अब अङ्ग्रेजले लाइन लगाइराखेको हुन्छ, मलाई एउटा व्यक्ति चाहियो भनेर, अनि यो पैदा भयो बस यसलाई तैँले हेर्नु भनेर। उसलाई चाहिँ हुन्छ तपाईँको अब $100 $1000 जति चाहिन्छ, उसको महिना बाँधियो। अब उहाँबाट आउन सुरु भयो। जो जसलाई अब कर्मापाजी रुम्तेकवाला सिक्किमवालाले नाम दिएपछि, त्यो ठुल्ठुलाले दिएपछि, ती सारा मैले देखेँ लगभग तिब्बतीहरूको चाहिँ एउटा एउटा कनेक्सन विदेशबाट आउँछ। उनीहरूको एक त शरणार्थी भन्ने डिक्लियर छ, र एउटा व्यक्तिले एउटा मान्छेलाई चाहिँ पठाइराखेको हुन्छ, चुनेको हुन्छ। उतापट्टि दान गर्न पाइन्न। अब आयो कुरा हाम्रो यहाँ जयगाउँमा आउँदाखेरि, अब हाम्रो त यहाँ त दान गर्ने कस्तो राम्रो अवसर छ त। यहाँ त जति दिए पनि कसैले नराम्रो मान्नेवाला छैन। घरमा धेर भएका सोफा सेट यताउति ल्याए पनि रिजेक्टेड माल ल्याएर फ्याँको भन्नेवाला छैन। घरमा धेरै नै हुन्छन् जो 5वटा कपडाभन्दा धेरै नराख्नु अरे गृहस्थले शास्त्रमा भनेको छ। त्यस्तै सोफा सेट मैले एकजना सिक्किममा गएको थिएँ हजुर। सिक्किमको रानी पुलमा एकजना भूतपूर्व इन्जिनियरको घरमा बसियो 1-2 घन्टा। त उहाँले माथि लानुभयो हलमा। त्यो हल चाहिँ लगभग तपाईँको उहाँको चाहिँ 10,000 स्क्वायर फुटको थियो होला। हल पुरा जोड्दाखेरि मलाई अनुमान गरियो कि 10,000 स्क्वायर फुट जतिको हल थियो। अब त्यसमा चाहिँ तपाईँको 1 2 3 4 5 6 7 8 10वटा जति चाहिँ सोफा सेट लागेका थिए, कुनादेखि लिएर यहाँसम्म चाहिँ दिव्य सोफा टेबल कुर्सी 10 जग्गा। सत्य घटना भन्दैछु, हेर्नुहोस् चाहिँ जो सिक्किमको रानी पुल, उहाँका एकजना भाइ मन्त्री हुनुहुन्थ्यो त्यति बेला। उहाँ इन्जिनियरबाट रिटायर गर्नुभएको, बसियोहरू बडो राम्रोसँग इज्जत भयो, रातभरि बसियो। बिहान पनि खाजा साजा खाएर हाम्रो मेरो दिमागमा आयो अब हेर्नुहोस् एउटा घर छ, अब 10वटा सोफा सेट हालमा। पहिला इन्जिनियर हुँदा त पुरा मिटिङ सिटिङ यताउति चल्थे, पुरा त्यसमा त्यति मान्छे आउँथे बस्थे चल्थ्यो होला। अब त त्यसको कामै सकियो। अब त 10वटा सोफा सेट के गर्ने?
यो हाम्रा पडोसीहरू कतिजना छन्, अब 4 भाइ छोडा एउटा सोफा सेट आफ्नो घरमा किनेकै हुन्छ, सानो सानो घर छ, त एकजनाको बिहे गरियो, उसमा पुरा एक सेट आयो, त त्यसलाई खाँदखुँद पारेर अटाए माथि साथी राखेर, तेस्रो छोराको गर्दाखेरि अब फेरि आयो, अब लिन्न भन्न सक्दैन होइन। अनि अब त्यो खाँद्दा खाँद्दै घर यत्रो छ, सोफा सेट अलमारी सालमारीले पुट्ट अब त्यो घर फुट्ला जस्तो भयो। अब त्यो आफत जो त्यो सामान कता फ्याँक्ने, त्यस्तो समस्या त आउँछ नि त। अब त्यो दिमाग आउँदैन कि अब यो यसको चाहिँ जो दहेज आउँछ, यो सोफा सेट आउँछ, एउटा गुरुकुलमा पुर्याइदिनु पर्छ, उहाँ त काम आउँछ विद्यार्थीलाई चाहिँ। विद्यार्थीलाई एउटा एउटा अलमारी, एउटा एउटा कुर्सी त दिनुहोस् हामीहरूले, तर त्यस प्रकारको एउटा चाहिँ हामीहरूले अभियान चलाउनुहुन्छ पर्छ। र व्यक्तिगत रूपमा आफूले आफ्ना लागि मागेको होइन, हामीहरूले गुरुकुलको लागि याचना हो, त्यस कारणले शर्माउने जरुरत छैन। मदन मोहन मालवीजी भन्नुहुन्थ्यो, जो है 1 रुपियाँदेखि लिएर जति दिन सक्छस् दिनुहोस्। मालवीजीको यस्तो आदर्श हाम्रो सामने छ। कसैले 1 रुपियाँ पनि दिए अरे, गरिब छ बिचरा चाहिँ, भावना त्यति बेलाको 1 रुपियाँ अब यति बेलाको 1000 बराबर हुन्छ। अब कुनैले अपमानित गरेर चाहिँ कहाँबाट जुत्ता पनि दान गरिदिए भन्ने कथा हैदराबादबाट कताबाट भरे, त्यो जुत्तालाई पनि उहाँले ल्याएर प्रदर्शनीमा राखेर पुरा प्रचार गर्न थालेपछि चाहिँ त्यो उहाँको रियासत घबडाएर चाहिँ पछाडि आएर क्षमा मागेर फेरि 1 लाख रुपियाँ दियो अरे भन्ने कथा सुनिन्छ। भनेपछि माधवजीको टेक्निक विचार गर्नुहोस्। र माधवजीले त्यो दान माग्न जाँदाखेरि राख्नुहुन्थ्यो दरभङ्गा नरेशलाई साथमा। अब एउटा ब्राह्मण मात्रै थपक्क गयो भने त्यसलाई कसले पत्याउँछ? अब हाम्रो ध्रुवजी मात्रै लुगासुगा लाएर चाहिँ जो गुरुकुललाई दान माग्न जाउँ भनेर कहीँ ठुला ठाउँमा जानुभयो, यसो हेर्छ, पत्याउँदैन नि। अब हजुरले राख्नुपर्छ नेता खोजेर, हाम्रो त्यो बिजेपीको जिल्लाध्यक्षलाई राख्नुहोस्, त्यहाँबाट अझै अर्को ठुलो कुनै प्रसिद्ध व्यक्ति उहाँलाई भन्नुहोस्, उहाँलाई लिएर। अब उहाँले लिएर गएर अनि भनेपछि अनि उसले हेर्छ कि ठुलो मान्छे लिएर आयो। अब उसले चाहिँ जो 1000 दिने हो भने 10,000 को चेक काट्छ त्यहाँबाट। भनेपछि एउटा ठुलो मान्छे पक्रिएर जो तथाकथित ठुलो जो समाजको छ, मालवीजीले दरभङ्गा नरेशले पुरा यति साथ दिए कि उनले लिएर पछाडि अनि काशी नरेशले पनि त्यसै, काशी नरेशले पुरा जमिनै आफ्नो चाहिँ जो 100 बिघा जति जमिन पुरा बिएचुलाई दिनुभयो, त्यसैमा बिएचु खडा छ। भनेपछि यस्ता टेक्निकहरू छन्। र हामीहरूले चाहिँ तुलसी पंछी के पिए घटे न सरिता नीर, धर्म करे धन ना घटे जो सहाय रघुवीर। र पहिले रहने खाने अध्ययन अध्यापनको व्यवस्था सुदृढ भएपछि त्यस पछाडि हामीहरूले हेर्नुपर्छ कि के पढाउने, कस्तो पढाउने। यो कुरो हामीहरूले भविष्यमा विचार गरौँला। किनभने पढाउन पनि यस्तो पढाउनु पर्यो, विद्यार्थीहरूको यति बेला समय सीमित छ, बुद्धि सीमित छ, काल सीमित छ। धेरै तोत्रा पढ्ने बाहुन र थोत्रा कमाउने कामै उँभो लाग्दैन भनेर एउटा कहावत सुनेको थिएँ मैले बचपनमा। त्यस्तै कारण धेरै निरर्थक चिज रटाएर चाहिँ जो उनीहरूको मेमोरी कार्ड फुल गर्नु भएन। ती तोत्रा रटाउने जग्गामा चाहिँ हामीहरूले आयुर्वेदका श्लोक रटाइदिउँ, पञ्चतन्त्रका नैतिक श्लोक, ती नीतिपरक श्लोक रटाइदिउँ, चाणक्य नीति रटौँ, विदुर नीति रटौँ, शुक्र नीतिका श्लोक रटौँ, हाम्रो चाहिँ जो भर्तृहरूको नीति शतक पढौँ। तोत्रा सूत्र पनि अलिकति चाहिन्छ, सीमित मात्रामा तोत्रा सूत्र पनि अब त्यो जरुरी छ, तर अब पुरै तोत्रैले भर्नु भएन। त्यसरी चाहिँ उपयोगी ज्ञान लिएर चाहिँ जब विद्यार्थी निक्लिन्छन्, क्रिया केवलम उत्तरम र भएपछि हामीहरूले भन्नै पर्दैन यो गुरुकुल यस्तो हो उस्तो हो, प्रचार हो भनेर यो 10 जग्गा फुकिरहनै पर्दैन। जब क्वालिटी राम्रो हुन्छ सिधै आफ्नो त्यसले प्रचार गर्छ। नभए हाम्रोमा तत्त्व छैन अनि प्रचार पिटै छ, कहीँ केही हुनेवाला छैन। यो टिभीमा पनि हामीहरूले हेर्दैछौँ, त्यो सामानको धेर प्रचार हुन्छ जसको क्वालिटी चाहिँ डाउन हुन्छ। अलिकति राम्रो क्वालिटी गोदरेज भन्ने सुन्नु भएको छ, बहुत कम प्रचार आउँछ। कहिले झुकिएर चाहिँ सालमा यदि गोदरेज भन्ने कहिले देखिन्छ, कहीँ प्रचारै आउँदैन।
अब गोदरेजको सोफा सेट, गोदरेजको अलमारी आज पनि टप लेभलको छ, महँगो पनि छ, प्रचार गर्ने राम्रा राम्रा गाडी जो असली हुन्छन् तिनीहरूको प्रचारै आउँदैन। र भनेपछि हामी त्यो लेभलमा पुगिसकेपछि हाम्रो प्रचारको आवश्यकता हुँदैन। धेरै प्रचार गर्नुको मतलब हो केही हामीमा अहिले कमी छ। हामीहरूले क्रिया केवलम उत्तरम, हामीहरूले काम गरेर चाहिँ त्यसलाई उत्तर दिनुपर्छ। काम नै उत्तर हो। र भगवत सौभाग्यले मैले एक दुईटा कुरा यहाँ राखेँ र ब्राह्मण समाजको लागि विशेष गरेर एक दुईटा कुरा मैले भने कि हजुरहरूको दायित्व ठुलो छ र ब्राह्मण समाजको जो स्थापना गर्नुभएको छ हजुरहरूले, त्यो समाजबाट गतिविधि हजुरहरूले जारी राख्नुहोस् र त्यसको उद्देश्य समाज सेवा हो। र ब्राह्मण सेवा चाहिँ किन हो भन्दाखेरि ब्राह्मणले समाजको सेवाको योग्यता अर्जन गर्नु छ। ब्राह्मण केवल आफ्ना घरका लागि मात्रै हुँदैन, ब्राह्मण समाजको हुन्छ। किनभने हाम्रा ऋषि महर्षिहरूले भनेर जानुभएको छ पहिले नै, एतद्देश प्रसूतस्य सकाशादग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्याम सर्वमानवाः। मैले आफ्नो कुरो भनेको छैन कि एतद्देश प्रसूतस्य भनेको भारतवर्षमा उत्पन्न अग्रजन्मनः, अग्रजन्मा जो विद्वान छ, ज्ञानी छ, त्यसबाट पृथिव्याम सर्वमानवाः समस्त पृथ्वीका मनुष्यहरूले चाहिँ स्वं स्वं चरित्रम शिक्षेरन्, आफ्नो आफ्नो चरित्रको शिक्षा प्राप्त गरोस्, समस्त विश्वले प्राप्त गरोस् भनेपछि उद्देश्य हाम्रो त्यति माथि छ। त्यसका लागि हामी एक दुई कदम चल्नु छ र काहीँ केही द्वन्द्व सन्द यताउति आयो भने पनि हामीहरूले ठुलो लक्ष्य राखेर हामीहरूले सारा त्यसलाई हटाउनुपर्छ। एक दोस्रालाई प्रणाम गर्नुपर्छ, अर्काको कुरो मान्नुपर्छ, अर्काको शिष्य भएर चल्नुपर्छ, अर्काको गुरु होइन। जीवनमा प्रगति गर्नु छ भने अर्काको सम्मान गरियो भने आफ्नो सम्मान हुन्छ। र त्यसकारण विरोधी देख्दिन र हाम्रो ध्रुवजी माथि हजुरहरू सबैको कृपा दृष्टि हुनुपर्छ। उहाँहरूबाट केही गल्ती भयो भने उहाँलाई सम्झाउनुपर्छ, यो यहाँ मिस्टेक हुन गयो भनेर। उहाँले पनि मान्नुहुन्छ भने मलाई खबर गर्नु होला कि हजुरको जो प्रिय शिष्य जो ध्रुवजी गल्ती गर्दै हुनुहुन्छ भने मलाई खबर गर्ने, म पनि सम्झाउँछु कि त्यो काम गलत भएछ है म भन्छु। र उहाँ एउटा अगुवा भएर लाग्नु भएको छ, त्यस्तै मान्छे चाहिन्छ त्यहाँ। त्यो सबको बसको कुरा होइन। त्रिवेणी चलाउनलाई दामोदर भण्डारी नै हाम्रो चाहिन्छ, उहाँले छोडिदिनु हो भने त्यो पनि गयो। त्यस्तै त्यस्तै धेरै धेरै व्यक्तिहरू सबैतिर छन् र यसबाट एउटा चाहिँ त्यस कुनाबाट उठेको आवाज चाहिँ यहाँ काशीसम्म आइपुग्छ, सारा संसारमा पुग्छ। र हजुरहरू सबैलाई जो गुरुकुल सञ्चालनमा सहयोग पुर्याउँदै हुनुहुन्छ, यो गुरुकुल सञ्चालनको मतलब हामीहरूले आफ्नो रक्षाको लागि हो, संस्कृति धर्म परम्परा र राष्ट्र रक्षाको लागि हो। यसको उद्देश्य चन्चुने सानोतिनो कुरा होइन। र कुरा अनन्त छन्। मैले सार रूपमा चाहिँ अलिअलि कुरा हजुरहरू सबैका समक्ष निवेदन गरेँ। समयको मर्यादा राख्नु छ, किनभने अगाडि फेरि अरू पनि व्याख्यान, दुई तीन व्याख्यान आफूले चाहिँ गर्नुपर्ने हुन्छ एक दिनमा। त्यसकारणले अब आजको व्याख्यानको लागि म यही उपसंहार गर्ने अनुमति चाहन्छु र हजुरहरू सबैको अभ्युदय होस्। भारतीयैकता साधकम संस्कृतम। अब यो उपसंहारको आयो। भारतीयैकता साधकम संस्कृतम, भारतीयत्व सम्पादकम संस्कृतम, ज्ञानपुञ्ज प्रभा दर्शकम संस्कृतम, सर्वदानंद संदोहदम संस्कृतम, सोहमस्मीति निश्चायकम संस्कृतम, त्वं तदेवेति संगायकम संस्कृतम, एकमेवाद्वयम बोधकम संस्कृतम, सत्यनिष्ठम शिवम सुंदरम संस्कृतम, सर्वदा सत्य संशोधकम संस्कृतम, पंचशील प्रतिष्ठापकम संस्कृतम, त्याग संतोष सेवा व्रतम संस्कृतम, विश्व कल्याण निष्ठायुतम संस्कृतम, शब्द लालित्य लीलावनम संस्कृतम, चारु माधुर्य धारा गृहम संस्कृतम, विश्व चेतस चमत्कारकम संस्कृतम, पूर्वजानम यशस्मारकम संस्कृतम,
यो दिनभरि बिहानदेखि लिएर बेलुकासम्म भट्याउन सकिन्छ, तर यसैबाट हजुरहरूले लक्षण थाहा पाउनुहोस् यो संस्कृत के हो। यति भन्दै म पुनः विश्राम लिन्छु। अन्तिममा सबैले मनमा सोचौँ, संस्कृता मे भवेद वाणी, संस्कृतं मे भवेन् मनः, संस्कृतो मे भवेत् कायः, संस्कृतं मम जीवनं। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति। हरि ओम तत्सत्। नमो नमः।